आजको यस भिडियोमा चाहिँ हामी कुनै पनि फोटोको कलर ब्यालेन्स कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यो स्क्रिनमा तपाईहरुले एउटा फोटो देखिरहनु भएको छ। यो फोटो चाहिँ ओरिजिनलमा कस्तो थियो भनेदेखि हामी हेर्न सक्छौं। ओरिजिनलमा यो फोटो यस्तो थियो र मैले यो एडिटिङ कलर ब्यालेन्स गरिसकेपछि यो लुक्समा आएको छ। यसरी कुनै पनि र फोटोलाई चाहिँ हामी कलर ब्यालेन्स गरेर एक्स्ट्रा लुक्स दिन सक्छौं। अब यो गर्ने कसरी त मैले आज यही सम्बन्धी ट्युटोरियल तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। फर्स्टमा मैले यिनीहरुलाई डिलिट गर्दै मसँग र फोटो छ अहिले। अब हामी के गर्छौं भने फर्स्टमा यहाँनेर यो जुन अप्सन छ एडजस्टमेन्ट लेयर भन्ने यसमा गएर क्लिक गर्छौं र यो स्याचुरेसनमा क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि यहाँनेर हामी अहिले केही पनि चेन्ज गर्दैनौं। यसलाई यहाँ क्यान्सलमा क्लिक गरिदिन्छौं। अब यहाँनेर ब्लेन्डिङ अप्सनमा गएर चाहिँ हामी यहाँबाट कलर बन्ड भन्ने अप्सन युज गर्छौं। अब यहाँनेर यो ब्लेन्डिङ अप्सनमा बुझ्नुपर्ने यो 5 वटा अप्सन र यो 5 वटा अप्सनको बारेमा छ। यो 5 वटा अप्सन भनेको चाहिँ डार्कन गर्ने काम गर्छ। यो 5 वटा अप्सनले भने यो 5 वटा अप्सनले चाहिँ लाइटन गर्ने काम गर्छ। अर्थात् यी एक अर्कामा अपोजिट हुन्छन्। जस्तै मैले अहिले कलर बन्ड गर्दैछु भने यसको अपोजिट भनेको कलर डज हुन्छ। अब यो कसरी गर्ने आज म गराउन गइरहेको छु। यो सम्बन्धी मैले अहिले चाहिँ फर्स्टको यो अहिलेको युज स्याचुरेसनमा चाहिँ कलर बन्ड अप्सनलाई राख्न गइरहेको छु। यहाँनिर क्लिक गरिदिनुस् कलर बन्ड। यहाँ पिक्चरमा देख्न सक्छौं कलर बन्ड गरेपछिको इफेक्ट कस्तो देखिन्छ भनेर। अब यति गरिसकेपछि यहाँनिर चाहिँ हामीले फिललाई चाहिँ घटाउनु पर्ने हुन्छ। यहाँ ओपेसिटी र फिल भनेर हुन्छ। हामीले ओपेसिटीलाई चाहिँ घटाउने होइन कि फिललाई चाहिँ घटाउनु पर्ने हुन्छ। अब यो ओपेसिटी र फिलमा के फरक छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ फिलले चाहिँ कलरलाई घटाउने बढाउने काम गर्छ भने ओपेसिटीले चाहिँ ब्राइटन अर्थात् ब्राइटनेसलाई घटाउने बढाउने काम गर्छ। अब मैले यहाँनिर चाहिँ फिललाई चाहिँ घटाएर अराउन्ड 10 to 13 को रेन्जमा राख्नु होला यसलाई। मैले अहिले यसलाई 10 ओके मैले चाहिँ यसलाई अहिले राखेँ 14 को रेन्जमा राखेँ। त्यसपछि अहिलेलाई यति नै गर्नु यसलाई। अब फेरि पनि हामी यहाँनेर गएर एडजस्टमेन्ट लेयरमा गएर क्लिक गर्छौं र ह्यू स्याचुरेसनमा क्लिक गर्छौं। यसमा पनि हामी अहिले केही चेन्ज गर्दैनौं। यसलाई यहाँ क्यान्सल गर्छौं। अघि हामीले जुन यहाँबाट ब्लेन्डिङ अप्सनमा गएर कलर बर्न अप्सन चुज गरेका थियौं। अब यसैको अपोजिट हामी कलर डज भन्ने अप्सन युज गर्छौं। कलर डजमा क्लिक गर्नुस् र यसलाई पनि फिल यसको फिललाई चाहिँ घटाएर अराउन्ड 10 to 14 को रेन्जमा राख्नु होला। मैले यसको पनि घटाएर 13 राखिदिएँ यसको चाहिँ ल हेर्न सक्छौं। यो कति राख्ने भन्ने चाहिँ आफ्नो पिक्चर अनुसार चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अराउन्ड 10 to 15 को रेन्जमा प्राय सबै पिक्चरहरुलाई ठिकै हुन्छ। आफ्नै हेरेर पिक्चर हेरेर त्यो अनुसार एडजस्ट गर्न सकिन्छ। अब यति गरिसकेपछि चाहिँ अब चाहिँ हामी स्याचुरेसन बढाउनु पर्ने हुन्छ। जस्तै मैले यो पहिला लिएको यो स्याचुरेसन चाहिँ यसको बढाउनको लागि यसमै दुई चोटी क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यसको स्याचुरेसन यहाँनिर छ। यो स्याचुरेसनलाई चाहिँ अराउन्ड 70 to 75 को रेन्जमा राख्नु होला। 70 to 75 मैले 71 राखेँ यसलाई। त्यस्तै गरी यो अर्को लेयरको पनि यसलाई पनि दुई चोटी क्लिक गर्नुस्। यसको पनि सेम 70 to 75 को रेन्जमै राख्नु होला। यसको 73 राखेँ। द्याट्स इट। अब यति गरिसकेपछि हामी लुक्स हेर्न सक्छौं। यो इमेजको पहिले कस्तो थियो र अहिले कस्तो छ भनेर हेर्न सक्छौं। जस्तै यो पहिला चाहिँ यस्तो थियो, अब अहिले यस्तो भयो। पहिला यस्तो थियो हेर्न सक्छौं हामी। धेरै नै चेन्ज देखिन्छ। यसको वरिपरि यो पिक्चरको वरिपरिको ब्याकग्राउन्डहरुलाई पनि एकदम उत्कृष्ट कलर ब्यालेन्स गराउने काम गरेको छ यसले। यसरी चाहिँ हामी कुनै पनि पिक्चरलाई कलर ब्यालेन्स गरेर एकदम उत्कृष्ट बनाउन सक्छौं। मैले यहाँनेर क्लिक गर्दाखेरि पहिला जुन अप्सन थियो त्यो मात्रै चाहिँ यहाँ बसिरहेको छ, तर अरु अप्सन हराइरहेको छ। तपाईहरुले त्यसरी गर्दा नहुन सक्छ। मैले यहाँनेर चाहिँ के गरिरहेको छु भनेदेखि कीबोर्डमा अल्ट की प्रेस गरेर अनि यहाँ क्लिक गरिरहेको छु। यो अल्ट की प्रेस गरेर गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जुन लेयरमा बसेर हामी क्लिक गरिरहेको छौं त्यसको आइज बल चाहिँ अन हुन्छ, अन्य आइज बललाई चाहिँ अफ गरिदिने काम गर्छ। त्यही भएर कीबोर्डमा
अल्टसँग क्लिक गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। यसरी हामी कलर एडजस्टमेन्टको काम गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, subscribe my channel and share this video. Thank you.